पूर्व तयारी हामीले चाहिँ के गरेका छौँ भन्दा एउटा टोली नै बनाएको छ हामीले महानगरपालिकामा अर्जुन थपलियाको नेतृत्वमा एउटा टोली बनाएको छ त्यसले चाहिँ के भन्दाखेरि प्रतिकार्य कार्यहरू जति छन् सबै चाहिँ गर्ने भनेर भनिएको छ र हामी चाहिँ विपदको विषयमा चाहिँ संवेदनशील छौँ सबैतिर चाहिँ हाम्रो नगर प्रहरीको चाहिँ नि इन्चार्ज अथवा चाहिँ नि नगर प्रहरीको चाहिँ नि प्रमुखले र सरसफाइको प्रमुख दुईजना चाहिँ नि संयुक्त चाहिँ के भन्दाखेरि गस्ती पनि गरिराखेको परिस्थिति छ अहिले र हामी सबै खालको विपदहरू चाहिँ निप्टिन तयार रहेको हामीले चाहिँ कहाँनिर लगेर चाहिँ पुनर्स्थापन गर्ने कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने विषय पनि हामीले चाहिँ यकिन गरिरहेका छौँ र त्यस्तो खालको परिस्थिति आयो भने चाहिँ हामी विपदसँग लड्नलाई एकदमै तयार रहेको परिस्थितिमा छौँ। एउटा कुरा चाहिँ के भन्दाखेरि महानगरपालिकाले एक्लै गर्दा अथवा सरकारी निकायहरूले एक्लै गर्दाखेरि यो कार्य हुँदैन, त्यसलाई चाहिँ जनताहरू पनि सचेत हुनुपर्छ भन्ने मेरो अनुरोध हो। जस्तो चाहिँ नि अघि पनि हामीले समाचार सुन्यौँ, एक ठाउँमा चाहिँ के भन्दाखेरि माछा मार्न जाँदाखेरि बाढी आएको ठाउँमा माछा मार्न जाँदाखेरि बाढीले चाहिँ तिनजना बगायो, एकजनाको चाहिँ भेट्यो, दुईजना चाहिँ बगाएर लग्यो भन्ने जुन खबर आएको छ त्यस विषयमा चाहिँ अझै संवेदनशील हुन चाहिँ म नगरवासीलाई पनि अनुरोध गर्न चाहन्छु कि बाढी आउने जानकारी हुँदाहुँदै पनि खोलाको छेउछाउमा गएर जिस्किने मजाक गर्ने अथवा माछा मार्ने अथवा चाहिँ खोलासँग चाहिँ आबद्ध कुनै कार्य गर्ने चाहिँ नि अहिलेलाई चाहिँ स्थगन गरेर त्यस्ता खालका चाहिँ ठाउँ जोखिमपूर्ण ठाउँमा तपाईँहरू बस्नुभएको छ अथवा चाहिँ नगरवासी कोही बस्नुभएको छ भने उहाँहरूलाई चाहिँ जोखिमपूर्ण ठाउँबाट चाहिँ बाहिर निस्केर आएर अलिकति सेफ ठाउँमा अथवा चाहिँ सेफ्टी भएको ठाउँमा चाहिँ बसिदिन पनि अनुरोध गर्न चाहन्छु। बाँकी तपाईँहरूको महानगरवासीलाई हामीले चाहिँ के कसरी चाहिँ स्थापित गर्नुपर्छ अथवा विस्थापित भएकाहरूलाई जस कसरी स्थापित गर्ने कसरी चाहिँ राहत दिनेदेखि लिएर हरेक चिजमा चाहिँ हामी तयारी अवस्थामा चाहिँ छौँ। छैन हामीले चाहिँ नि बर्खायाम आउनुभन्दा अगाडि नै जति पनि विराटनगरका नदीनालाहरू छन् नालाहरू जति छन् जुन चाहिँ वर्षौँदेखि चाहिँ साफ भएको थिएन त्यो चाहिँ हामीले हिउँदैको बेलामा अथवा सुखायामकै बेलामा चाहिँ सफा गरिसकेका छौँ र पानी बग्नको लागि कुनै समस्या हुँदैन। यद्यपि एक दुई ठाउँ कहीँनिर हामीहरूको आँखा पुगेको छैन, हामीले चाहिँ अझै गर्न आवश्यकता छ भने त्यो चाहिँ हामीलाई इन्फर्मेसन आएअनुसार चाहिँ हामीले जस्तो हिजो अस्तिका दिन चाहिँ एयरपोर्टको पछाडिपट्टि चाहिँ रोकियो भनेर भन्यो पानी, हाम्रो महानगरपालिकाको टोली गएर चाहिँ जेसिबी लिएर गएर त्यहाँबाट चाहिँ पानी बगाउने उपाय गरिदिनु भयो। त्यस्ता खालको उपाय हामी चाहिँ हामी स्ट्यान्ड बाई छौँ र हामी जतिखेर पनि गर्न सक्छौँ भन्ने म जानकारी गराउन चाहन्छु। हामी चाहिँ कुनै परिस्थिति पनि निप्टिन तयार छौँ र हामी उद्धारको लागि चाहिँ जतिखेर पनि तत्पर तयार छौँ। महानगरपालिकाको चाहिँ टोल फ्री नम्बर जुन छ त्यो चाहिँ चट्याङको कारणले गर्दाखेरि खराब भएको परिस्थिति हुँदाहुँदै पनि मैले के अनुरोध गर्न चाहेँ महानगरवासीलाई भने मेरो आफ्नो नम्बर छँदैछ, मेरो आफ्नो नम्बर 9852207667 जुन छ त्यसमा तपाईँले जतिखेर पनि फोन गर्नुभयो भने म चाहिँ के भन्दाखेरि महानगरपालिकामा महानगरपालिकाको सिस्टमलाई एक्टिभेट गरेर महानगरलाई चाहिँ उद्धार गर्न चाहिँ अगाडि बढाउनेछु भन्ने कुरा मैले अनुरोध गर्न चाहेँ।